दर्शक बिन नमस्कार गाउँ घरका सत्य खबर लुहागत टाइम्स मा हजुरहरुलाई स्वागत छ हजुरहरुको साथमा म छु अदिति सुब्बा आजको ताजा खबर लिएर नमस्कार गाउँ घर देश विदेशका सठिक न्यूज च्यानल लोहागढ टाइम्समा यहाँहरूलाई स्वागत छ हजुरहरूको साथमा छु म प्रणु प्रधान क्यामेरा पर्सन विकास प्रधानको साथमा दर्शकबिन आज हामी आएका छौँ पानीघाटा पुलिस चेकपोस्ट र दर्शकबिन हजुरहरूलाई यही भन्न चाहन्छु कि आजभन्दा केही दिन अगाडि जुन पानीघाटाका सिभिक भलियन्टियर्सहरूलाई कोरोना पोजिटिभ भएका थिए र उहाँहरू अहिले सुस्वस्थ घरमा आएका छन् र 7 दिन आइसोलेसन र 7 दिन होम आइसोलेसनको निम्ति उहाँहरू घरमा हुनुहुन्छ र यस विषयमा आउनुहोस् हामी यस थानाका प्रभारी ओसी सरसँग केही कुराकानी गर्नेछौँ नमस्कार पानीघाटा हाम्रो पुलिस पोस्टमा अस्ति जुन हाम्रो अफिसर एकजना र दुईजना सिभिकहरूलाई कोरोना ऱ्यापिड टेस्ट गर्दा चाहिँ कोभिड पोजिटिभ भएको थियो अन्त उनीहरू चाहिँ अब राम्रो भएर उनीहरूको सुस्थ भएर चाहिँ उनीहरू हस्पिटलबाट सबैजनालाई छुटेर आयो अन्त उनीहरू अहिले फिलहाल घरमै बस्नुहुन्छ होम आइसोलेसनमा त्यहाँदेखि उनीहरू 7 दिनपछि फेरि उनीहरू हाम्रो डिपार्टमेन्टमा फेरि लिइजानुपर्छ अन्त उनीहरूकोसँग हामीले कन्टिन्यू बात मारिरहेको थियौँ उनीहरूलाई मोरली मेन्टली बुस्टअप गर्थ्यौँ अन्त मेन्टल सपोर्टदेखि लिएर सबै हामी हाम्रो स्टाफहरू उनीहरूसँग बात मार्थ्यो अन्त यो हामीले चाल पायो कि उनीहरूले त्यति चाहिँ केही असुविस्ता थिएन यो दौरान उनीहरू जहाँनिर थियो राम्रै थियो अन्त उनीहरू खुसी खुसी आयो हामीले राम्रो लाग्यो कि उनीहरू फेरि हाम्रोसँग आयो र उनीहरू एक दुई दिनमा फेरि हाम्रोसँग फेरि ड्युटीमा जोइन गर्छ र यो सँगै म हाम्रो सम्पूर्ण अरू मिरिकको जनतालाई यही सूचित गर्न चाहन्छु कि तपाईँहरू एकदमै यो कोभिड विषयमा चाहिँ एकदमै नडराउनुहोस् अन्त हामी सबै मिलेर यिनीहरूसँग चाहिँ मिलेर लड्नुपर्छ अन्त आफ्नो गाउँमा कि आफ्नो समाजमा कि आफ्नो नेबरमा कसैको त्यो ऱ्यापिड एन्टिजेन टेस्टमा कि कुनै टेस्टमा उनीहरूको कोभिड पोजिटिभ छ भने चाहिँ उनीहरूले चाहिँ मेन्टली सपोर्ट गर्नुहोस् अरू मोरली बुस्टअप गर्नुहोस् अन्त उहाँहरूको सहायता के कसो हुन्छ अलिकति सहायताको हात बढाइदिनुहोस् र हामीलाई पनि जति सक्दो हुन्छ हामीलाई खबर गर्नुहोस् हामी पनि आफ्नो तर्फबाट हाम्रो पुलिस डिपार्टमेन्ट दार्जिलिङ पुलिस डिपार्टमेन्टबाट उहाँहरूलाई हामीले सहायता गर्नेछौँ र यसमा न यो विषयमा कसैलाई अफवाहरू नफैलाइदियोस् न कसैलाई डर देखाइदियोस् किनकि अहिले यो कोभिडको सायद हामीले धेरै उहाँलाई हामीले जित्नु र उहाँसँग लड्ने हामीले धेरै सक्षम भयौँ किन हामीले यत्रो दिन भएर चाहिँ हामीले उहाँलाई यो उसँग चाहिँ लड्ने सक्षम भयौँ यति भनेर मेरो सानो यो कथन गर्छु ल आजको लागि यति नै हेर्दै गर्नुहोस् लुहागढ टाइम्स धन्यवाद